नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं। प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसको कारण थप 9 जनाको ज्यान गयो। 1551 जना संक्रमित थपिए। काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजनाको म्याद 3 वर्ष थपिनेको कारण पेश गर्न विकास समितिको मन्त्री परिषदको कार्यालयलाई निर्देशन। कार्य प्रगतिको चौमासिक प्रतिवेदन तयार गरी समितिमा पेश गर्न अपिल। युएईमा कोरोना संक्रमित 1 लाख नाग्यो। आम मानिसले सामाजिक दूरी कायम नगरेका कारण संक्रमित बढेको अधिकारीहरूको भनाई। र कोरोनाको कारण नेपालमा तय भएका मुख्य 3 चर्चित क्रिकेट लिगको मिति अनिश्चित। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। नेपालमा कोरोना भाइरस कोभिड-19 बाट थप 9 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4 महिला र 5 जना पुरुषको कोरोनाबाट मृत्यु भएको छ। आज काठमाडौँ उपत्यकामा मात्रै 2 पुरुष सहित 5 जनाको मृत्यु भएको छ। काठमाडौँमा 59 र 60 वर्षीय महिला तथा ललितपुरमा 67 वर्षीय महिलाको मृत्यु भएको छ। यस्तै ललितपुरमै 61 र 77 वर्षीय पुरुषको मृत्यु भएको छ। यसै गरी तेह्रथुममा 31 वर्षीय, सुनसरीमा 64 वर्षीय पुरुष र चितवनमा 70 वर्षीय पुरुष तथा नवलपरासी पूर्वमा 77 वर्षीय महिलाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 563 पुगेको छ। आज नेपालमा 1551 जनामा कोरोना देखिएको छ। 11047 पीसीआर परीक्षण भएकोमा 509 महिला र 1042 जना पुरुष संक्रमित भएका हुन्। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 90,814 पुगेको छ। उपत्यकामा 1017 जना संक्रमित थपिएका छन्। काठमाडौँमा 783, भक्तपुरमा 116 र ललितपुरमा 118 जनामा संक्रमण देखिएको छ। आज देशभरि सक्रिय संक्रमितको संख्या 22,709 रहेको छ। आज 2340 जना डिस्चार्ज भएका छन्। संसदीय समितिले काठमाडौँ तराई मधेस द्रुतमार्ग आयोजनाको म्याद एकैपटक 3 वर्ष थपिनेको कारण सरकारसँग माग गरेको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गत विकास तथा प्रविधि समितिको मङ्गलबारको बैठकले काठमाडौँ तराई मधेस द्रुत मार्गको समय एकैपटक 3 वर्ष थपिनेको कारण र आधारहरू समितिमा पेश गर्न नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देशन दिएको छ। काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजनाको हालसम्मको प्रगति र आगामी कार्ययोजनाको सम्बन्धमा छलफल भएपछिका निर्णयहरू सुनाउँदै समितिका सभापति कल्याणी कुमारी खड्काले एकैपटक 3 वर्षको समय थपिनेको आधार र कारणहरू समितिमा पेश गर्न निर्देशन दिनुभएको हो। समितिले कुनै पनि राष्ट्रिय गौरवका आयोजनाहरूको सुरुवात गर्नु अघि नै मुलुकको आर्थिक क्षमता, स्रोत, साधन लगायतका विषयको अध्ययन गरी आयोजना निर्माणको सुरुवात गर्न समेत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देशन दिएको छ। यस्तै काठमाडौँ तराई मधेस द्रुत मार्गको कार्य समयमा सम्पन्न गर्न छनौट गरिएको अन्तर्राष्ट्रिय कन्सल्ट्यान्ट कम्पनी र निर्माण व्यवसायी कालो सूचीमा परेको विषय पनि आएकोले त्यस सम्बन्धमा 15 दिनभित्र विस्तृत विवरण समितिमा पेश गर्न काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजनालाई निर्देशन दिएको छ। समितिले काठमाडौँ तराई द्रुत मार्ग आयोजना समयमा नै सम्पन्न होला भन्ने आम जनताको आकांक्षा पूरा गर्न र नेपाली सेनाको प्रतिष्ठा कायम गर्न समेत आयोजनालाई निर्देशन दिएको छ। समितिले आयोजनाको निर्माणमा संलग्न पक्षले कार्यप्रगतिको चौमासिक प्रतिवेदन एवं आगामी कार्ययोजनाको वार्षिक कार्ययोजना समेत तयार गरी सोही अनुरूप काम गर्न र उक्त प्रतिवेदन समितिमा पेश गर्न काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजनालाई निर्देशन दिएको छ। त्यस्तै काठमाडौँ तराई द्रुत मार्गको ठेक्का सम्बन्धी कार्यहरूको बारेमा जनताबाट प्रश्न उठिरहेका भन्दै पारदर्शी र विश्वसनीय ढङ्गले काम गर्न समितिले द्रुत मार्ग आयोजना र नेपाली सेनालाई निर्देशन दिएको छ। नेपाली सेनाद्वारा निर्माणाधीन राष्ट्रिय प्राथमिकतामा प्राप्त आयोजनाको अवस्थाको बारेमा विस्तृत विवरण 7 दिनभित्र समितिमा पेश गर्न समेत समितिले नेपाल सरकार तथा रक्षा मन्त्रालयलाई निर्देशन दिएको छ।
राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले संसद भवनको निर्माण कार्य सन्तोषजनक रहेको बताउनु भएको छ। सिंहदरबार परिसरभित्र निर्माण भइरहेको संसद भवन निर्माणमा कोभिडले आंशिक प्रभाव पारे पनि कार्य प्रगति सन्तोषजनक रहेको उहाँले बताउनु भएको छ। संसद भवन निर्माण कार्यको स्थलगत अनुगमनपछि अध्यक्ष तिमिल सिन्हाले कोरोनाले देशभरि विकास निर्माण लगायत अन्य क्षेत्रमा परेको असरको तुलनामा काम सन्तोषजनक रहेको बताउनुभयो। उहाँले समयभन्दा अगाडि नै निर्माण सम्पन्न गर्न 3 शिफ्टमा 24 घण्टा नै काम गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। आयोजना प्रमुख दिलीप भण्डारीले 3 वर्षमा निर्माण सम्पन्न गर्ने गरी काम सुरु भएको आयोजनाको निर्माणमा कोभिडका कारण केही प्रभाव परेको बताउनुभयो। बर्खा र कोभिडका कारण समस्या भएकोले लक्ष्य अनुसार प्रगति नभए पनि तोकिएको समयभन्दा अगाडि नै निर्माण कार्य सम्पन्न गर्न 3 शिफ्टमा काम गर्ने तयारी भइरहेको उहाँले बताउनु भएको छ। आयोजना निर्माणको 1 वर्षमा 20% भौतिक काम हुनुपर्नेमा अहिले लक्ष्य अनुसार काम हुन सकेको छैन। परिसरमा माथिल्लो सदन, तल्लो सदन, संसद सचिवालय, राजनीतिक पार्टीका संसदीय दलका कार्यालयहरू, विभिन्न समितिका भवन र 3 का तहहरू बन्ने छन्। साथै करिब 300 जना अग्नि सुरक्षाकर्मीको लागि भवन छुट्टा छुट्टै पनि निर्माण गरिनेछ। छुट्टा छुट्टै भवन निर्माण गरिए पनि राष्ट्रपति, प्रधानमन्त्री, विदेशी विशिष्ट पाहुनाहरूबाट हुने सम्बोधनको लागि 2 वटै संसदका सदस्यहरू अटाउने खालको एउटा हल समेत निर्माण गरिनेछ। परिसरमा भिभिआइपी सांसद, कर्मचारी लगायत विभिन्न तह र दर्जाको लागि छुट्टा छुट्टै प्रवेशद्वार निर्माण हुने बताइएको छ। चितवन डाँठे निकुञ्जमा सोमबार 2वटा एकसिङे गैँडा मृत भेटिएका छन्। चितवन डाँठे निकुञ्जका सहायक संरक्षण अधिकृत अशोक रामले नारायणी नदीले बगाउँदै लगेको गैँडा गण्डक ब्यारेजबाट करिब आधा घण्टा बगेपछि मरेको जानकारी दिनुभयो। भारतको वाल्मिकी टाइगर रिजर्भका डिएफओ गौरव ओझाले नेपालबाट बगेर गएको गैँडा मरेको जानकारी दिनुभएको छ। रामले भन्नुभएको छ, मृत गैँडाको पोस्टमार्टम पनि वाल्मिकी टाइगर रिजर्भमै गरिएको छ। मृत गैँडाको भारतीय प्रोटोकलका अनुसार सम्पूर्ण भाग जलाउने नीति रहेकोले सोही अनुसार मृत गैँडाको अन्त्येष्टि गरिने जानकारी प्राप्त भएको छ। सोमबार नै चितवन डाँठे निकुञ्जको सौराहा सेक्टर अन्तर्गत बनकट्टा बनगछिया भन्ने स्थानको 1 नम्बर मचानबाट पूर्वपट्टि बाटोको ढिकमा पनि एउटा गैँडा मृत फेला परेको छ। मरेको अवस्थामा करिब 10-12 वर्षको भाले गैँडा फेला परेको हो। सो मृत गैँडाको प्रकृति हेर्दा गैँडाहरू एक आपसमा जुधेर घाइते भई मरेको अनुमान गरिएको छ। सो मृत गैँडाको पछाडिको खुट्टा मर्किएको अवस्थामा रहेको पनि बताइएको छ। गैँडाको खाग र खोरो सुरक्षित छ। नारायणी नदीमै बगेको एउटा गैँडा यसअघि शनिबार त्रिवेणीमा मृत फेला परेको थियो। चितवन निकुञ्जमा शुक्रबार मात्रै पनि नवलपुर लामीचौरमा रहेको निकुञ्जको पोस्टदेखि 3 किलोमिटर दक्षिणमा निकुञ्जभित्र मृत गैँडा फेला परेको थियो। 77 को साउन यता मात्रै चितवनमा राष्ट्रिय निकुञ्जमा 7वटा गैँडा मरेका छन्। तीमध्ये एउटा गैँडा शिकारीले मारेको अवस्थामा भेटिएको थियो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। भाइरसको कारण थप 9 जनाको ज्यान गयो। 1551 जना संक्रमित थपिए। काठमाडौँ तराई मधेस दूरत्व मार्ग आयोजनाको म्याद 3 वर्ष थपिनुको कारण पेश गर्न विकास समितिको मन्त्री परिषदको कार्यालयलाई निर्देशन। कार्यप्रगतिको 4मासिक प्रतिवेदन तयार गरी समितिमा पेश गर्न अपिल। युएईमा कोरोना संक्रमित 1 लाख नाग्यो। आम मानिसले सामाजिक दूरी कायम नगरेका कारण संख्या बढेको अधिकारीहरूको भनाई। र कोरोनाको कारण नेपालमा तय भएका मुख्य 3 चर्चित क्रिकेट लिगको मिति अनिश्चित। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन।
पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट वजन अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाइ अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D। विजय स्टिल, बर्न टु रुल। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। भरतपुर महानगरपालिकाले पश्चिम चितवनका 5 वटा वडाका 17 विद्यालयका 135 जना विद्यार्थीलाई साइकल वितरण गरेको छ। जोखिममा परेका महिलासँग मेयर कार्यक्रम अन्तर्गत विद्यालय शिक्षामा छात्रहरूको शैक्षिक निरन्तरताको लागि लक्षित वर्गका किशोरीहरूलाई साइकल हस्तान्तरण गर्ने महानगरको अघिल्लो आर्थिक वर्षको योजना अन्तर्गत साइकल हस्तान्तरण गरिएको हो। कोभिडका कारण अघिल्लो आर्थिक वर्षमा साइकल हस्तान्तरण गर्न नसकिएकोले यसपटक साइकल हस्तान्तरण गरिएको महानगर प्रमुख रेणु दाहालले बताउनु भएको छ। भरतपुर 22 को पट्टिहानीमा रहेको आधारभूत विद्यालयमा एक कार्यक्रम गरी महानगर प्रमुख दाहालले 5 वटा वडाका 17 वटा विद्यालयका 135 जना विपन्न परिवारका छात्राहरूलाई साइकल वितरण गर्नुभएको छ। प्रति वडा 27 साइकलका दरले महानगरका 13, 14, 22, 23, 24 नम्बर वडाका विद्यार्थीहरूलाई साइकल वितरण गरिएको हो। महानगरले 12 वटा वडाका कुल 330 जना छात्रलाई साइकल वितरण गर्ने योजना बनाएको छ। बाँकी रहेका वडाका विद्यालयलाई केही दिनमा साइकल वितरण गरिने मेयर दाहालले बताउनु भएको छ। साइकल पाएपछि विद्यार्थीहरू निकै खुसी भएका छन्। कार्यक्रममा बोल्दै महानगर प्रमुख रेणु दाहालले महानगरका विद्यालयलाई छात्र मैत्री र प्रविधि मैत्री बनाउन लागि परेको बताउनु भएको छ। महानगरका आधारभूत विद्यालयलाई ल्यापटप वितरण गर्ने तयारी थालेको र सबै विद्यालयहरूमा इन्टरनेटको प्रबन्ध यही वर्षमा गरिने उहाँको भनाइ छ। चितवन माडीका 57 वर्षीय नीलकण्ठ काफले उन्नत जातका बोयर बाख्रा पालनमा सक्रिय बन्नु भएको छ। माडी 7 देवेन्द्रपुरमा माडी एग्रो फार्म मार्फत बोयरका पाठापाठी बेचेर मनज्ञ आम्दानी गर्न सफल हुनुभएको छ। वर्षमा उहाँले करिब 20 लाखसम्मका बोयरका पाठापाठी बेच्नुहुन्छ। स्थानीय जातका बाख्रा पालन गर्दै आउनुभएका उहाँले 2073 सालदेखि बोयर जातका बाख्रा पाल्न थाल्नु भएको हो। उहाँले सुरुमा भारतको तमिलनाडु पुगेर काखमा राखेरै शुद्ध बोयरको पाठो ल्याउनु भएको थियो। 54,000 रुपैयाँमा 17 केजीको 3 महिने पाठो ल्याएर हुर्काउन थाल्नु भएको थियो। उहाँले 2075 सालमा 12 लाख बराबरका बोयरका पाठाहरू बेच्नुभयो। गत वर्ष करिब 10 लाख बराबरको बेच्नुभयो। 2076 को असारमा अस्ट्रेलियाबाट 24 वटा बोयरका पाठी र 6 वटा पाठा किनेर ल्याउनुभयो। अहिले फर्ममा 60 वटा बाख्रा छन्, जसमध्ये 40 वटा माउ छन्, 5 वटा मात्रै खरी जातका माउ छन्। सुरुमा 1 लाखको बाख्रा किनेर फार्म दर्ता गराउनुभएका काफ्लेले हालसम्म फार्ममा करिब 1 करोड लगानी गरिसक्नु भएको छ। छिटो हुर्काने, तौल बढ्ने तथा रोग प्रतिरोधात्मक क्षमता बढी हुने भएकोले बोयर जातका बाख्राको माग बढ्दो छ। शुद्ध बोयर पाठा 1,50,000 देखि 2 लाख रुपैयाँसम्म बिक्री हुन्छ। शुद्ध बोयरका पाठीहरू 1,80,000 रुपैयाँसम्म बिक्री हुने गर्दछ। 2 वर्षमा बोयरका बोका 100 केजी बढी तौलका हुन्छन्। शुद्ध बोयर बोका र स्थानीय बाख्रा बीच क्रस गराएर जन्मने पाठापाठी 4 महिनामा 40 केजी बढी तौलका हुन्छन्। अर्घाखाँची, स्याङ्जा, बुटोल, धनकुटा, पोखरासम्मबाट बोयरका पाठापाठी बेच्नु भएको छ। कालिका समाचारमा अब अर्थ समाचार। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। नेपाली श्रमिकहरूको ठूलो संख्या रहेको खाडी राष्ट्र युनाइटेड अरब इमिरेट्स UAE मा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या मंगलबारसम्ममा 1 लाख नागेको छ।
युएईको स्वास्थ्य मन्त्रालयले कोरोना सङ्क्रमितको सङ्ख्या 1,794,000 पुगेको र तीमध्ये 421 जनाको मृत्यु भएको जनाएको छ। पछिल्ला 2 महिनामा दैनिक सङ्क्रमितको सङ्ख्या बढ्दै गएको देखिएको छ। गत अगस्त 3 का दिन 164 जना नयाँ सङ्क्रमित रहेकोमा गत शनिबारकै दिन 1231 जनामा सङ्क्रमण देखिएको मन्त्रालयले जनाएको छ। अधिकारीहरूले आम मानिसको सामाजिक दूरी कायम नगरेका कारण सङ्क्रमितको सङ्ख्या बढेको बताएका छन्। सरकारले युएईका 7 मध्ये कुन इमिरेट्समा सबैभन्दा बढी बिरामी भेटिए भन्ने खुलाएको छैन। मङ्गलबार 1061 नयाँ सङ्क्रमित भेटिएका थिए भने 6 जनाको मृत्यु भएको थियो। युएईमा प्रति व्यक्ति परीक्षण निकै उच्च छ। सरकारले हालसम्म 1 करोडभन्दा बढी परीक्षण गरिसकेको छ। कालिका समाचारमा अब खेल समाचार। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटले यति बेला क्रिकेटको माहौल विश्वभर बनाएको छ। महामारी बीच उच्च सतर्कता अपनाउँदै क्रिकेट सञ्चालन सम्भव छ भन्ने सन्देश पनि आइपिएलले दिएको छ। तर कोरोनाको कारण नेपालमा तय भएका मुख्य 3 चर्चित क्रिकेट लिग धनगढी प्रिमियर लिग, एभरेस्ट प्रिमियर लिग र पोखरा प्रिमियर लिगको मिति भने अनिश्चित रहेका छन्। कोरोनाको चपेटामा परेका आयोजकले सरकारबाट अनुमति पाए विकल्पको बाटो खोजेर प्रतियोगिता सञ्चालन गर्न सक्ने दाबी गरेका छन्। मुखैमा आएको एभरेस्ट प्रिमियर लिग विश्वभर फैलिएको कोरोना भाइरसका कारण अनिश्चितकालको लागि स्थगित भयो। वेस्ट इन्डिजका चर्चित ब्याट्सम्यान क्रिस गेल नेपालमा आउने चर्चा निकै थियो। तर कोरोना महामारीले प्रतियोगिता हुन नपाउँदा आयोजकले गरेको प्रचारमा नै सीमित भयो। लाखौं खर्चेर गरिएको कार्यक्रमलाई कोरोनाको कारण स्थगित गर्नु पर्यो। नेपालमा फ्रेन्चाइज लिगको अवधारणासहित स्थापित भएको धनगढी प्रिमियर लिग पनि आइतबार विज्ञप्ति जारी गरेर अनिश्चितकालको लागि स्थगित भइसकेको छ। प्रतियोगिता अनिश्चितकालको लागि स्थगित गर्नुपर्दा खेलाडीदेखि विज्ञापनदाता आयोजक सबै मारमा परेको धनगढी क्रिकेट एकाडेमीका अध्यक्ष सुभाष शाहीले बताउनु भएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसको कारण थप 9 जनाको ज्यान गयो। 1551 जना सङ्क्रमित थपिए। काठमाडौँ तराई मधेस दूरतमार्ग आयोजनाको म्याद 3 वर्ष थपिनुको कारण पेश गर्न विकास समितिको मन्त्री परिषदको कार्यालयलाई निर्देशन। कार्यप्रगतिको चौमासिक प्रतिवेदन तयार गरी समितिमा पेश गर्न अपिल। युएईमा कोरोना सङ्क्रमित 1 लाख नाग्यो। आम मानिसले सामाजिक दूरी कायम नगरेको कारण सङ्क्रमितको सङ्ख्या बढेको अधिकारीहरूको भनाई। र कोरोनाको कारण नेपालमा तय भएका मुख्य 3 चर्चित क्रिकेट लिगको मिति अनिश्चित। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।